नमस्कार, एपी सेन्टरमा स्वागत छ। म समा थापा। देशमा अहिले गठबन्धनको सरकार छ। गठबन्धनले मिलेर स्थानीय चुनाव लड्यो। अब सङ्घको निर्वाचनको लागि समय आइसकेको छ। सङ्घको निर्वाचन भने कार्तिकमै गर्नुपर्ने मुडमा प्रधानमन्त्री देउबा हुनुहुन्छ भनेर एक थरीले भनिरहेका छन्। प्रधानमन्त्रीको यो आतुरीलाई वाम गठबन्धन मिल्ने डर भनेर पनि विश्लेषण गरिएको छ। यो बीचमा हिजो मात्रै माओवादी अध्यक्ष प्रचण्डले चुनावको परिणामले नेपाली कांग्रेस मातिए एमालेलाई झै ठेगान लगाइदिने बताउनु भएको छ। यसले पनि गठबन्धनको भविष्य के होला भनेर प्रश्न गर्न थालिएको छ। यो बीचमा चुनावको परिणाम आइसकेपछि मधेसी दलहरूको अवस्था निकै खुम्चिएको देखिएको छ र अर्कोतर्फ हिंसामा लागेका मधेस केन्द्रित दल जस्तै सीके राउतको जनमत पार्टी र रेशम चौधरीको पार्टीले जित दर्ज गराएका छन्। यसको दीर्घकालीन राजनीतिक महत्त्व के हुन्छ? साथै काठमाडौँमा महोत्तरीका बालेन्द्र शाहको जित र वीरगन्जमा पहाडी मूलका मेयरको जित, यसले के सङ्केत गर्छ? यसले के नेपालमा अब जातीय राजनीतिको सान्दर्भिकता फत्काइदिएको हो? आज यिनै समसामयिक विषयमा छलफल गर्नेछौँ र छलफलका लागि हामीसँग हुनुहुन्छ मधेसी मामिलाका जानकार डाक्टर राजेश अहिराज। स्वागत छ राजेशजी। धन्यवाद। नमस्कार। आराम हुनुहुन्छ? ठिक छु। पहिला त अब यो चुनावपछि तपाईँसँग गफ पनि भएको छैन। चुनावपछि हाम्रा मुख्य पार्टीहरूको अवस्था, उनीहरूको स्वरूपलाई तपाईँ कसरी विश्लेषण गर्नुहुन्छ? पहिलो कुरा त मेरो विमति छ कि निर्वाचनमा गठबन्धन गरेर जाने पक्षहरूसँग सिद्धान्त नमिलेका पक्षहरू एक ठाउँमा गठबन्धन गर्नु र एउटालाई उम्मेदवारी दिलाएर बाँकी पार्टीका कार्यकर्तालाई त्यसलाई मत दिन लगाउनु, यो अनैतिक, अप्राकृतिक र राजनीतिक सिद्धान्तको विरुद्धमा छ। निर्वाचनको मूल मर्मको विरुद्धमा छ। कांग्रेसका उम्मेदवारलाई कांग्रेसकै मतदाताले मत दिने हो, एमालेलाई एमालेले दिने हो, राप्रपालाई राप्रपालाई दिने हो। अर्थात् निर्वाचन भनेको दलहरूको परीक्षा हो। परीक्षामा विद्यार्थीहरूले गठबन्धन गरेर मेरो चाहिँ विज्ञान ठिक छ मलाई सघाइदेऊ, तिम्रो गणित ठिक छ म तिमीलाई सघाइदिन्छु, अरू कसैको तपाईको अर्थशास्त्र ठिक होला उनले हामीले सघाइदेला, तीनैजना पास हौँ भनेर गरे जस्तो, म्याच फिक्सिङ गरे जस्तो, यो चाहिँ राजनीतिक अपराध हो। निर्वाचन पूर्वको गठबन्धन। लोकतन्त्रमा, दलीय व्यवस्थामा राजनीतिक दलहरू सफल भएको, पास भएको त राम्रै होइन र? निर्वाचनमा आफ्नो आफ्नो एजेन्डा, आफ्नो आफ्नो सिद्धान्त, आफ्नो आफ्नो उम्मेदवारको व्यक्तित्व र आफूले आफ्नो दलले गरेका कर्म र कुकर्मका आधारमा परीक्षा दिने हो। विजित भइसकेपछि विजयका तौलका आधारमा गठबन्धन गर्ने हो। निर्वाचन पूर्व गठबन्धन हो, त्यसपछि गठबन्धन गरेको जायज हो। तर निर्वाचनमै गठबन्धन गरेर जानु भनेको यो अनैतिक, अप्राकृतिक र निर्वाचनको मूल मर्मको विरुद्धमा छ। त्यही भएर तपाईँले सम्झना होला निर्वाचन आयोगले एउटा पत्रकार सम्मेलनमा भनेको थियो गठबन्धन हामीले चिन्दैनौँ भनेर। यो खराब अभ्यास हो निर्वाचन पूर्वको गठबन्धन। किनभने कांग्रेसको सिद्धान्त भिन्नै छ, एमालेको सिद्धान्त भिन्नै छ, नेकपा यसको भिन्नै छ, माओवादी केन्द्रको भिन्नै छ। यिनका सिद्धान्त भिन्नै छ, शैली भिन्न छ, यिनका दर्ता नम्बर भिन्नै छ। यिनले गर्ने भनेको राजनीतिक अभ्यासमा, बहुदलीय व्यवस्थामा गठबन्धन कहाँ हुन्छ भन्दाखेरि कुनै विचारमा हुन्छ, कुनै विषयमा हुन्छ, कुनै ठाउँमा यो काम गर्ने वा नगर्ने। सरकार निर्माणमा हुन सक्छ किन गणितको खेल छ, तर निर्वाचनमै गठबन्धन गरेर जाँदा यो चाहिँ कार्यकर्ताको, मतदाताको विवेक बन्धकमा पार्नु र उनको आस्थाका विरुद्धमा उनको मत प्रयोग गर्न बाध्य गर्नु। त्यहाँबाट राजनीतिले त अर्को कोर्स लिइसक्यो नि त, होइन? मत परिणामहरू आइसक्यो। मेरो तपाईँलाई प्रश्न चाहिँ, यो मत परिणामहरू आइसकेपछि यसले हाम्रा दलहरूको चित्र कस्तो देखाइदिएको छ? सुरु गरौँ नेपाली कांग्रेसबाट। नेपाली कांग्रेस अहिले पहिलो पार्टी त बनेको छ, उसको अवस्था आजको दिनमा कस्तो छ? तपाईँ कसरी हेर्नुहुन्छ? विजय अथवा सङ्ख्या हेर्ने हो, विजितको सङ्ख्या हेर्ने हो भने नेपाली कांग्रेस पहिलो पार्टी त बन्यो। तर उनका विजित पात्रले कांग्रेसको मत कति पायो र अरू दलको मत कति पायो भनेर आकलन कसरी गर्ने? यो देशभरिबाट कांग्रेसले कति मत पाए, एमालेले कति मत पाए, माओवादीले कति मत पाए भनेर इमानदारीपूर्वक विश्लेषण हामीले कसरी गर्ने? यहाँ त
माओवादीको उम्मेदवारलाई काङ्ग्रेसले मत हालेको छ, एमालेको उम्मेदवारलाई लोकसभाको मान्छेले मत हालिदिएको छ, राप्रपाको उम्मेदवारलाई फलानुले मत हालिदिएको छ। तर कतिपय ठाउँमा त मतदाताले त भत्काइदिया छन् नि त, कतिपय ठाउँमा त मतदाताले माथिबाट लादिएको गठबन्धन त माने छैनन् नि त। म त्यही आउँदै थिएँ। एउटा कुरा त यो अभ्यास निर्वाचन पूर्व गठबन्धन गरेर जनतामा जानु भनेको जनता ठग्नु हो, यो जनता झुक्क्याउनु हो र निर्वाचनको मूल मर्मको विरुद्धमा अभ्यास गर्नु हो। दोस्रो कुरो, तपाईले चाहिँ हामी संहितामा गइसक्यौँ भन्नुहुन्छ, तर तपाईले केन्द्रबाटै मतदाताको नाम फिक्स गर्नुहुन्छ। अर्थात् राज्यले चाहिँ संहिताको अभ्यास गर्नुपर्ने, पार्टीले चाहिँ केन्द्रीकृत मानसिकता केन्द्रीकृत शक्तिको प्रयोग गर्नुपर्ने। यो संहिताको विरुद्धको अभ्यास हो कि केन्द्रबाट उम्मेदवार चयन गर्नु। किनभने जुन जिल्लामा जिल्ला पार्टी कार्यालय छ त्यो जिल्लाका बुद्धिजीवी, त्यो जिल्लाका नेता, त्यो जिल्लाको कार्यकर्ता त्यो स्थानीय तहमै उम्मेदवार तय गर्ने हो नि त। ठिक छ, त्यो पनि तेस्रो कुरो तपाईले केन्द्रबाट घोषणापत्र छापेर गाउँमा गएर भाषण गर्दै हुनुहुन्छ। अर्थात् तपाईको शैली संहिता विरुद्धमा छ, तपाईको टिकट वितरण प्रक्रिया संहिताको विरुद्धमा छ र तपाईको घोषणापत्र केन्द्रीकृत गरेर संहिताको विरुद्धमा अभ्यास गर्दै हुनुहुन्छ। र तपाईले के भन्दै हुनुहुन्छ भने हामी संघीय लोकतान्त्रिक गणतन्त्रको नवीन अभ्यास गर्दैछौँ। अर्थात् गणतन्त्रको विरुद्धको अभ्यास, संहिताको विरुद्धको अभ्यास र स्थानीय तहका बुद्धिजीवी र पार्टी कार्यकर्ताको मान मर्दन गर्ने अभ्यास गरिएको छ। ठिक छ, यो निर्वाचनले संघीयताको जगलाई बलियो होइन कि कमजोर पार्यो भन्दै हुनुहुन्छ। ठिक छ, यो अब यो गठबन्धनबाट म थोरै अगाडि बढ्न चाहेँ कि जस्तो परिणामहरू आयो होइन, यो आएका परिणामलाई तपाईँले कुन पार्टीको अवस्था कस्तो छ भनेर मैले प्रश्न राख्दा खुलेर भन्न चाहनु भएन। यो परिणामलाई चाहिँ तपाईँ कसरी विश्लेषण गर्नुहुन्छ? नेपाली कङ्ग्रेस पहिलो, त्यसपछि नेकपा एमाले, अनि माओवादी, अनि समाजवादी, यो परिणामलाई तपाईँ कसरी हेर्नुहुन्छ? स्वाभाविक जनताले जे मत दिएको छ त्यो वैधानिक रूपबाट म यसलाई स्वाभाविक मान्छु, तर सामाजिक स्वीकृतिको आँखाले हेर्ने हो भने यो बिल्कुलै गलत हो कि कतिपय ठाउँमा जनतालाई धम्काउने कामहरू भएको छ। कतिपय ठाउँमा मलाई विजित गराइनस्, मेरो पार्टीलाई विजित गराइनस् भने म बजेट दिन्न भनेको छ भने राज्यकै मन्त्री परिषदमा क्याबिनेटमा मन्त्री भएका व्यक्तिहरूले जो नेपालभरिकै मन्त्री छन्, जो हरेक पार्टीका लागि त्यो सरकारको मन्त्री हुन्, उनी चाहिँ यो मान्छेलाई जिता यसलाई हरा भनेर सरकारकै सावाडी साधन सरकारकै बजेट प्रयोग गरेर निर्वाचनमा भाग लिए। यो अनैतिक अभ्यासहरू धेरै भएको छ। त्यही भएर निर्वाचनको परिणाम जे आएको छ त्यो हामी सबै नेपालीले स्वीकार्नुपर्छ। तर यो गलत तरिकाबाट यो परिणाम आयो भन्ने कुरा चाहिँ हामीले बोल्न बाँकी राख्नु हुँदैन, नेतालाई सच्याउने, नेतालाई चाहिँ यो गलत नगर भनेर भन्न बाँकी राख्नु हुँदैन। ठिक छ, अब यो निर्वाचनको परिणामकै कुरा गरिरहँदा नै तपाईँ मधेस मामिलाको जानकार पनि हुनुहुन्छ। मधेस केन्द्रित दलहरूका गतिविधिलाई मेन रूपमा तपाईँले निहालिरहनु भएको छ। मधेस केन्द्रित दलहरूको उपस्थिति त कमजोर देखियो यो पटकको निर्वाचनमा। र अर्को चाहिँ काठमाडौँमै भनौँ न, मेयरमा बालेन्द्र शाहको जित होइन महोत्तरीका, र वीरगन्जमा नेवारी मूलका मेयर आउनु भएको छ, मधेसी समुदाय अलिकति बाक्लो भएको ठाउँमा। यसलाई तपाईँ कसरी हेर्नुहुन्छ? के नेपालमा अब साम्प्रदायिक राजनीति असान्दर्भिक भइसकेको हो? म प्रारम्भदेखि नै तपाईँलाई स्मरण गराउँछु कि मधेसका छाती ठुलो छ। मधेसीसँग जतिसुकै रङ्गभेद भइराख्दा पनि मधेसबाट काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा लगायतका सबै दल विजित हुँदै आयो। मधेस केन्द्रित दल मात्रै मधेसबाट विजित कहिले भएको छैन। सिङ्गो मधेसबाट काङ्ग्रेस पनि विजित भएको छ, एमाले पनि भएको छ, राप्रपा पनि भएको छ, स्वतन्त्र पनि भएको छ, मधेस केन्द्रित दल पनि भएको छ। त्यसको तुलनामा पहाड र हिमालले मधेसीलाई स्वीकार गरेको काठमाडौँको निर्वाचन पहिलो हो है। मधेसीले स्वीकार गरेको मधेसले यस अघि नै चाहे गिरिजाप्रसाद कोइराला होस्, चाहे कृष्णप्रसाद भट्टराईजी हुन्, चाहे इभन प्रचण्ड आफै होस्, मधेसले स्वीकारेको छ। तर यी पार्टीले पहाड र हिमालबाट कोही मधेसीलाई उम्मेदवारी दिनु र मधेसीलाई विजित गराउने अथवा कुनै मधेसी उम्मेदवार म पहाड र हिमालबाट आफ्नो उम्मेदवारी दिन्छु भनेर पनि त आउनु भएन होला नि। नेताहरूले एक प्रकारको डर देखाइदिनु भयो होला, तपाईँहरूको यो ठाउँमा जित सुनिश्चित हुँदैन, तपाईँहरू मधेसी समुदायमै फर्किएर जानुस् भनेर भए पनि त देखाइदिनु भयो होला। अर्थात् के छ भने नागरिक स्तरमा पहाडी मधेसी हिमालीको बीचमा कहीँ कतै कुनै द्वन्द्व र दूरी छैन। नागरिक स्तरमा नेताले लादिदिएको थियो
नेताले नागरिक बीचमा खण्डीकरण गर्ने, नागरिक बीचमा द्वन्द्व र दूरी निर्माण गर्ने, नेपालीहरूको बीचमै क्लस्टरहरू निर्माण गरेर एउटा नेपालीलाई अर्को नेपालीसँग लडाउने काम गर्दै थियो। यो पटकको निर्वाचनमा मधेस आन्दोलनको बलियो ठाउँ भनेको वीरगञ्ज, उनले पहाडीलाई मेयर बनाए अर्थात् नगरपिता बनाए। राजेश मानसिंह आउनुभयो। काठमाडौँले एउटा मधेसीलाई नगरपिता बनायो। यसले के सङ्केत दियो भने अब साम्प्रदायिक राजनीतिहरू तिमीहरू नगर, अब जातीय क्षेत्रीय वर्गीय राजनीतिका कुराहरू नगर भनेर जनताले प्रष्ट रूपबाट जवाब दियो। यति भइराख्दा पनि नेताहरू सप्रेन भने अब यो देशमा नेताहरू भौतिक रूपबाट असुरक्षित हुन्छ। म पुनः दोहोऱ्याउँछु, यदि नेताहरू सप्रेनन् भने अब यो देशमा नेताहरू भौतिक रूपबाट असुरक्षित हुन्छ। किनभने नेपालीको यो दुर्दशाको कारण अर्थात् आम नेपालीको भूमि भावना र भविष्य असुरक्षित हुनुपर्ने कारण जम्मा दुईटा छ। एउटा बेमान नेतृत्व, अर्को गुलाम बुद्धिजीवी। बेमान नेतृत्व र गुलाम बुद्धिजीवीका कारण आज नेपालीहरू नेपालमा सुरक्षित छैन। नेपालभित्रै बसोबास गर्ने बेइमान नेतृत्व त बुझियो, नेतागणहरूलाई भन्नुभयो होला। गुलाम बुद्धिजीवी भनेको चाहिँ अलिकति प्रश्न पारिदिनुहोस् न। गुलाम बुद्धिजीवी भनेर कसलाई भन्न खोज्नु भएको र तिनले के गरे? त्यस्ता बुद्धिजीवी जो आइना जस्तो बोल्न सक्ने औकात राख्दैन, जो लेन्स जस्तो आफ्नो बौद्धिकताको प्रयोग गर्छ, जसले दलका नेताप्रति वा विदेशीप्रति समर्पित भएर आफूलाई सुगाकरण गरिसकेको छ, जसले नेपालमा भएका सुन्दर पक्षहरू हेर्दैन, जसले नेपालमा द्वन्द्व निर्माण गर्ने कामहरू गर्छ। नेपालका बुद्धिजीवीहरूलाई बडा प्रष्ट रूपबाट थाहा छ कि मधेसी, दलित, जनजाति, महिला लगायतका जति पनि विषयवस्तु छन् ती विषयवस्तु सामाजिक विषयवस्तु हुन्। यो चेतनाको स्तर र सबलीकरणको माध्यमबाट यसको समाधान हुन सक्छ भन्ने कुरा वा हुनै पर्छ अथवा यो मात्र उपाय हो भन्ने कुरा थाहा छ। तर विषय बनाएर गिजोलियो भन्न खोज्छ। त्यसलाई राजनीतिक विषय बनाएर गिजोलियो। त्यति मात्र होइन, राजा हुनै पर्छ भन्ने पार्टी र राजा हामीले हटायौँ भन्ने पार्टी एउटै क्याबिनेटमा बसिराख्दा दुवै पार्टीका गुलाम बुद्धिजीवीहरूले हाम्रो पार्टीको नेताले गरेको कुरा ठिक हो, आफ्नो पार्टीको नेताको खुट्टालाई यही नै अन्तिम तीर्थस्थल हो भनेर ढोग्ने बुद्धिजीवीहरू यो देशका गुलाम बुद्धिजीवी हुन्, जसले सत्य र असत्य छुटाउन सक्दैन। यी गुलाम बुद्धिजीवीभित्र टेलिभिजनमा अन्तर्वार्ता दिनेहरू मात्र पर्दैनन्, गुलाम बुद्धिजीवीभित्र पर्ने लेखकहरू, पत्रकारहरू, नेपालका न्यायाधीशहरू, नेपालका वकिलहरू सबै पर्छन्। ठिक छ, अब अलिकति अगाडि बढ्छु म। यो गठबन्धनकै भविष्य के हुने, होइन, गठबन्धन कसरी अगाडि बढ्छ र त्यसैले नै सङ्घमा हुने निर्वाचनको परिणाम चाहिँ फरक पार्छ भनेर आकलन गरिएको छ। अब यो कार्तिकमै गर्नुपर्छ अलिकति अगाडि निर्वाचन भने जस्तो प्रधानमन्त्री शेरबहादुर देउवाको मुड जस्तो देखिन्छ। कतिपयले फागुनसम्म कार्यकाल छ संसदको, किन कार्तिकमा भनिरहेछन्। वाम एकता भयो भने हामी के गर्ने भन्ने खालको डर पनि छ प्रधानमन्त्रीलाई भन्ने कुराहरू आइरहेको छ। यो गठबन्धनको भविष्यलाई लिएर नि हिजो मात्रै पुष्पकमल दाहालले के भन्नुभएको छ भन्दाखेरि यो चुनावको परिणामले नेपाली कङ्ग्रेस मात्यो भने उसलाई एमाले चाहिँ हामी ठेगान लगाइदिन्छौँ भन्ने अभिव्यक्ति दिनुभएको छ कि यो अभिव्यक्तिले के देखाउन खोज्छ? यसले के गठबन्धनको भविष्यलाई प्रश्न गर्ने ठाउँ दिएको छ? सैद्धान्तिक विचलनमा बाँचेका पात्रहरू जसले सधैँ सत्तालाई केन्द्रमा राख्ने र विदेशीको इसारालाई शिरोधार्य गर्ने काम गर्छ, त्यस्ता व्यक्तिहरूको वर्चस्वमा दल बढेको छ। अहिले नेताहरूबाट दलकै कार्यकर्ताहरू, दलकै अन्य नेताहरूले न्याय नपाएको स्थिति छ। अर्थात् पार्टीभित्र प्रजातन्त्र अहिले पनि छैन, चाहे त्यो माओवादी होस्, चाहे काङ्ग्रेस होस्, चाहे अन्य दल होस्। यस्तो स्थितिमा जहाँ बार्गेनिङलाई नै केन्द्र बनाएर अगाडि बढ्ने, धम्काएर अगाडि बढ्ने अभ्यास हुँदै आएको छ, त्योभन्दा पहिला हामीले एउटा कुरा के बुझ्नुपर्छ भने हाम्रो देशमा कस्तो खालको व्यवस्था छ भन्ने कुरा हामीले आइना जस्तो प्रष्ट हुने गरी बुझ्ने र बुझाउने काम गर्नुपर्छ। मेरो आफ्नो बुझाइ के छ भने नेपालमा प्रजातन्त्र छैन भन्ने मेरो बुझाइ छ। नेपालमा डेमोक्रेसी छैन। यो चाहिँ क्लेप्टोक्रेसी हो, यो डेमोक्रेसी होइन। यो चाहिँ विशुद्ध क्लेप्टोक्रेसी हो। क्लेप्टोक्रेसीको अर्थ के छ भने
राज्यको साधन स्रोतको दोहन गरेर निजी जीवनमा खन्याउने, परिवारका सदस्यहरू अर्थात् वंशवादमा विश्वास गर्ने तर पब्लिकलाई दिनभरि सिद्धान्त, आदर्श, ज्ञान बाँडिराख्ने, अर्थात् नेताको अभिव्यक्ति र नेताको शैली कहीँ कतै तालमेल नहुने, यसलाई शुद्ध भाषामा चोर तन्त्र भन्छ। अर्थात् आफ्नै मातृभूमि लुट्ने, आफ्नै देशको जनता ठग्ने, आफ्नै देशका चेलीबेटीहरूसँग हिंसा गर्ने, आफ्नै देशका वृद्ध विधवाहरूलाई दुःख दिने, विदेशबाट ऋण ल्याउने, अनुदान बाँड्ने, अर्थात् समग्रमा आफ्नो देश, आफ्नो मातृभूमि, आफ्नो माटोसँग बेइमानी गर्ने र निजी जीवन समृद्ध बनाउने, पारिवारिक जीवन समृद्ध बनाउने। नेतृत्वलाई त यो पटकको निर्वाचनले त अलिकति म सकिहाल्छु। म तपाईँको पहिला प्रश्नको सवाल सक्छु। त्यही भएर व्यवस्थाको रूपमा हामी कहाँ क्ल्याप्टोक्रेसी छ, डेमोक्रेसी छैन। दोस्रो, हामी कहाँको रहेको व्यवस्था जुन विश्वभरि परिभाषा गर्छ नि कि गणतन्त्र भनेको समृद्ध व्यवस्था हो जहाँ जनताहरूको लागि जनताहरूसँगै मिलेर जनताकै चाहना बमोजिम काम हुन्छ। तर हामी कहाँ के हुन्छ, नेताहरू मिलेर नेताहरूको लागि र नेताहरूकै चाहना बमोजिम व्यवस्था चलाउँछ। एउटा नेताले दिनभरि परिवारवादको विरोध गर्छ र बेलुका ज्वाइँ खोजेर राजदूत बनाउँछ। अर्को नेता दिनभरि समावेशिताको भाषण गर्छ, बेलुका घरमा आएर भाइलाई राष्ट्रिय सभामा सदस्य बनाउँछ। अर्को नेताले चाहिँ हामीसँग 240 वर्षदेखि सामुदायिक विभेद भयो भनेर भाषण गर्छ, घर पुगेपछि 4 जना मन्त्रीमा 3 जना आफ्नै जातको मान्छेलाई मन्त्री बनाउँछ। यी यस्ता कल्प्रिट पात्रहरू जसको जीवनशैली र जसका अभिव्यक्ति नेपालीको भूमिको विरुद्धमा छ, नेपालीको भावनाको विरुद्धमा छ, नेपालीको भविष्यका विरुद्धमा छ, यस्ता अनैतिकहरूको गठबन्धन हुँदा पनि के नहुँदा पनि के। तपाईले अमुक एउटा दललाई मात्रै भन्नुभएको वा समग्रमा नेतृत्व गरिरहेका सबै दलको यो साझा चिनारी हो भनेर भन्न खोज्नु भएको? राजनीतिक परिवर्तनको नाउँमा नेताहरूले जनतालाई ठग्ने क्रम 2003 सालदेखि सुरु भएको छ। जति बेला अखिल भारतीय नेपाली काङ्ग्रेस भनेर गठन गर्यो, तीबाट जनता ठग्ने काम प्रारम्भ भयो। त्यसपछि 7 सालमा मधेसीका लागि नेपाली काङ्ग्रेस उपयुक्त ठाउँ होइन भनेर तराई काङ्ग्रेस खोल्न बाध्य गरियो। तीबाट नेपालमा सामुदायिक राजनीति प्रारम्भ भयो। त्यसपछि आफ्नै देशको जनता मारेर म क्रान्ति गर्छु भनेर नारा लाउने केही व्यक्तिहरू जसले सिपाहीलाई गोली ठोकेर आइजिपीको खुट्टा ठोके, गाविस सचिवको किडन्याप गरे, मन्त्रालयको सचिवसँग बजेट मागे, जसले पार्टीको कार्यकर्तालाई चाहिँ हातखुट्टा भाँचे, त्यही पार्टीको अध्यक्षसँग मिलेर क्याबिनेट साटासाट गरे। यस्ता फरक खालको द्वैत खालको अनैतिक व्यक्तिहरूको बथान यति धेरै अगाडि बढ्यो हाम्रो देशमा कि यो देशका अधिकांश पार्टीमा एउटा राजनीतिक सेन्डिकेट छ। सीमित व्यक्तिहरू असीमित रूपबाट प्रधानमन्त्रीको कुर्सीमा घुमिराखेको छ। तर तपाईले भनिसकिरहेको यो व्यथितिहरू छ, विचलनहरू छ नि, त्यो बिस्तारै अब नेपाली राजनीतिमा असान्दर्भिक बन्दै जान्छ भनेर यो पटकको स्थानीय तहको निर्वाचनबाट जनताले दिएको मतले त देखाउँदैन र? होइन, किनभने यो देशमा स्वतन्त्र भनेर उठेका पात्रहरू निर्वाचनको परिणाम आउन्जेल मात्रै स्वतन्त्र थिए भन्ने कुरा त थुप्रै ठाउँका स्वतन्त्रहरूले देखाइसक्यो। 1-2वटा उदाहरण बाहेक काङ्ग्रेसले टिकट दिएन भनेर स्वतन्त्र भइदियो, एमाले टिकट दिएन भनेर स्वतन्त्र भइदियो, राप्रपाले टिकट दिएन भनेर स्वतन्त्र भइदियो र विजित भएको भोलिपल्ट पुनः माओपार्टीमा फर्क्यो। सुन्नुहोस् न, पार्टीले म योग्य हुँदाहुँदै पनि मलाई टिकट दिएन, म स्थानीय समुदायमा भिजेको छु, स्थानीय मामिलाको जानकार छु, मलाई त्यो वस्तुस्थिति सबै थाहा छ, मेरो समुदायको हो भने म लायक हुँदाहुँदै मलाई पार्टीले टिकट दिएन भने म स्वतन्त्र उठ्छु, तर मेरो आस्था त्यही पार्टीमा छ भनेर जान के खराबी छ? पाउँछ। मैले खराबी छ भने होइन, मैले अभ्यासको कुरा गरेको। जो व्यक्ति निर्वाचनसम्म मतदाताको मत मागुन्जेलसम्म मसँग फलानु पार्टीले अन्याय गर्यो भनेर म स्वतन्त्र भएँ भन्यो, त्यो व्यक्तिले निर्वाचित भएको भोलिपल्ट त्यही पार्टीको ब्यानर बोकेर जुलुसमा निस्क्यो। यो भनेको पहिला पार्टीसँग धोका गर्यो, विजित भएको भोलिपल्ट मतदातासँग धोका गर्यो। यो धोकाको राजनीतिको कुरा गरेँ मैले कि जनताले विभिन्न तहमा धोका पाउँदै आएको छ। यो देशमा बहुदलीय व्यवस्था छैन, यो देशमा विशुद्ध रूपमा एकदलीय व्यवस्था छ। यो देशमा एउटा मात्र व्यवस्था छ, त्यो भनेको सत्ता हो, त्यो भनेको विदेशी भक्ति हो,
तपाईँ हामी पटक पटक झुक्किन्छौँ। हामी झुक्किन्छौँ, कसैले समाजवाद भन्छ, कसैले पुँजीवाद भन्छ, कसैले मधेसवाद भन्छ, कसैले थारूवाद भन्छ, कसैले के भन्छ, विभिन्न वादहरू भनेर हामीले झुक्याउँछ। यो देशमा जम्मा दुईटा वाद छ, एउटा भनेको द्रव्यवाद हो, अर्को भनेको लम्पसारवाद हो। त्योभन्दा बढी कुनै वाद छैन। तपाईँले सम्झना छ कि नेपाललाई हिन्दू राष्ट्र हुनुपर्छ, हिन्दू राष्ट्रको विकल्प छैन भन्ने व्यक्तिले धर्मनिरपेक्ष संविधानलाई अंगीकार गरेर क्याबिनेटमा गएको। संहिता कुनै पनि हालतमा हामी मान्दैनौँ भन्नेहरू उप प्रधानमन्त्रीको एउटा कुर्सी पाउँदा कुद्देर गएको। यहाँ कहाँ छ नैतिकता, कहाँ छ आदर्श? यो व्यवस्थामा धेरै समस्याहरू छन्। व्यवस्थामा होइन, नेताको नेतृत्वमा, नियतमा, नेतृत्वमा तपाईँ जे भन्नु समस्याहरू होलान् हैन। त्यो कार्यशैलीहरू अब तपाईको दुईटा प्रश्न बाँकी छ। अपेक्षा अनुसार हुन सकिरहेको छैन। तर तपाईले भने जस्तै यो देशमा डेमोक्रेसी नै छैन भन्नेमा चाहिँ म सहमत हुन सकिन। किन भन्दा तपाईले डेमोक्रेसी छैन भनेर भनिरहँदा नि तपाईले यति प्रखर रूपमा आलोचना गर्न पाइरहनु भएको छ नि कुनै पनि दल अमुक नेताको विषयमा तपाईले आफ्ना कुराहरू यति स्पष्टताका साथ राख्न पाउनु भनेको नै डेमोक्रेसी भएर नै हो नि। प्रजातन्त्र नभएको भए हामीले आफ्ना कुराहरू यति स्पष्ट रूपमा राख्ने अधिकार हुन्थ्यो र। विश्वमा थुप्रै मुलुकहरूमा जहाँ प्रजातन्त्र छैन, फरक व्यवस्था छ, त्यहाँ पनि नागरिकले सभ्य रूपबाट आफ्नो कुरा उठाउनु पाएको छ। त्यही भएर तन्त्रले गर्दा हामीले बोल्न पाएको चाहिँ यो भ्रम हामीले भोग्न छोड्नुपर्छ। कुनै दिन यी नेताले भन्देला कि हाम्रो पार्टी निर्वाचन आयोगमा दर्ता थियो र पो एप्पलको 13+ आयो भन्देला यिनले, त्यताबाट हामी जोगिनुपर्छ। यिनका कारणले हामीले बोल्न पाएको वा नपाएको होइन। नेताको कार्यशैलीलाई मैले बचाउ गर्न खोजेको होइन कि विश्वका कतिपय देशमा चाहिँ तपाईँले लेखेको फेसबुक स्टेटसकै भरमा कतिपय पत्रकारहरूलाई, अभियन्ताहरूलाई, नागरिक अगुवाहरूलाई जेल्ने चलान गरेको उदाहरणहरू छन्। किन यहाँ छैन? जिउँदो मान्छेलाई गाडेको उदाहरण छैन? तपाईँ आबद्ध हुनुभएकै पेसाबाट दर्जन्स पत्रकारलाई जिउँदो गाडिएको घटना हामीलाई थाहा छैन? विश्वको यो पहिलो मुलुक हो जहाँ अपराधको लागि सजाय गर्नुको साटो मेलमिलाप केन्द्र राज्यले खोल्छ। यदि राज्यले मेलमिलाप केन्द्र खोल्छ भने न्यायले किन खारिज गर्दैन? अनि त्यसलाई त जनताले पनि त अनुमोदन गरिसके नि त। बृहत शान्ति सम्झौता भनेर जनताको अनुमोदन थिएन र त्यसमा बिजी सांसदहरू एकै ठाउँमा बसेर नेपाललाई उत्तर कोरियाको छेउमा लैजाउँ भनेर सबै सांसदले 100% सहमति दियो भने यसलाई जनताको अनुमोदन भन्न मिल्छ? जनताले प्रतिकार गरेनन् भने त मिल्ला नि त। जनतासँग त आवाज हुन्छ नि होइन र? जनताकै आवाज जनप्रतिनिधिहरूले बोल्ने हो नि होइन लोकतन्त्रमा? नेपालमा जनप्रतिनिधि छ र? यी निधिपति होइनन् र? यी पार्टी प्रतिनिधि हुन् कि जनप्रतिनिधि हुन्? आउन खुलेर बहस गरौँ न। सैद्धान्तिक पक्ष एउटा छ, सत्य अर्को छ। हामी कहाँ के छ भने जो व्यक्तिले परिवर्तनका लागि दिन रात भाषण दिन्छ त्यो व्यक्ति अध्यक्षको पद नछोडेको 35 वर्ष भइसक्यो। जसले राज्यले हामीसँग विभेद गर्यो, मधेसी भएका कारणले विभेद गर्यो, राज्यले सामुदायिक विभेद गर्न पाइँदैन भनेर दावा गर्छ, त्यो पार्टीको 100% वर्चस्वको सरकार प्रदेश नम्बर 2 मा भइराख्दा पिउनदेखि मुख्यमन्त्रीसम्म एकजना गैर मधेसी मूलको प्रदेश 2 मा बसोबास गर्ने नेपालीले ठाउँ दिएन। अलिक खुलेर बस गरौँ न। कति पटक ठगिने के नेपालीहरू? म यहाँ अलिकति जान्न चाहेको यो देशमा अमुक दललाई मात्रै भन्नु भएको छ कि समग्रमा हाम्रो नेतृत्वकर्ताहरूको रवैया नै यही हो भन्न खोजेको? यो देशमा परिवार चलाउन विदेश जानुपर्ने, नेपालमा बसुन्जेल धन र धर्म नागरिकको सुरक्षित नहुने, मधेसमा पहाडी सुरक्षित नहुने, पहाडमा मधेसी सुरक्षित नहुने। म तपाईँ कहाँ आउनुभन्दा केही दिन पहिला म जुम्लाको सिन्जा पुगेको थिएँ। त्यसका अझै भित्रको गाउँहरूमा घुमिराख्दा मैले कमसेकम 100 यस्ता नेपाली भेटे जसको खुट्टामा चप्पल छैन। तपाईले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको कुरा गर्नुहुन्छ, तपाईँ 3.5 करोडको गाडी चढेर समाज कम्युनिस्ट वर्ग सङ्घर्षको कुरा गर्नुहुन्छ। वर्ग सङ्घर्षको श्रमिकको कुरा गर्ने मान्छेले कतिवटा उद्योग खोल्यो? पुँजीवादको राजनीति गर्दैछौँ हामी पुँजीवादी हौँ भन्नेहरूले कतिवटा उद्योग स्थापना गर्यो? पुँजीवाद भनेको भएको उद्योग बेचेर खाने होइन नि त। जनताको पक्षमा के कुरा भए, कहाँ काम भए त्यो चाहियो। ठीक छ। 15 वर्ष कटिराख्दा
नेपालको 7वटा प्रदेशमध्ये कुन प्रदेशमा कुन चाहिँ फ्याक्ट्री खोल्यो जहाँ 1000 नेपालीले काम गर्न सकोस्, त्यति पनि छोडिदिनुहोस्। जुन युवाले रगत पसिना बगाएर नेपाललाई कर पठाउँछ, उनको लास एयरपोर्टमा आइराख्दा कुन पार्टीको नेता त्यहाँ गयो वा उनको परिवारको व्यवस्थापनको लागि कसले कुरा गर्यो? नागरिक हत्या गर्ने पार्टीको लठयतलाई चाहिँ राज्यले भत्ता दिने, तर विदेशमा श्रम गर्दा जीवन जोगाएका र फर्किँदा बाकसमा फर्किने युवा र तिनका परिवारलाई राज्यले के चाहिँ गर्यो? अब के गर्ने भन्नुहोस् त? हामीले मानेका नेता यिनै हुन्, हामीलाई नेतृत्व दिने भनेर सृजना भएका स्थापित दलहरू यिनै हुन्। तपाईँ स्वतन्त्र उम्मेदवारहरू पनि पार्टीबाट विचलित भएर चुनाव लडे, जिते, फेरि पार्टीमै फर्किए भनेर तिनीहरूको स्वतन्त्रतामा पनि प्रश्न गरिरहनु भएको छ भने हामीलाई अब कसले नेतृत्व गरिदिनु पर्यो त? मलाई लाग्छ यो देश गृहयुद्धमा जानुभन्दा पहिला नेपालका केही दलपतिहरू भौतिक रूपबाट असुरक्षित हुन्छ। तपाईँले अघि एउटा प्रश्न मलाई सोध्नु भएको थियो कि प्रचण्डले किन काङ्ग्रेसलाई धम्कायो भनेर। जो मान्छेले आफ्ना चितवनको मतदाता धम्काउन सक्छ, जसले आफ्नै देशको नागरिकको हत्या गर्न सक्छ, जसले आफ्नै देशको चेलीबेटीमाथि हिंसा गराउन सक्छ, ती व्यक्तिले कुनै पार्टीलाई धम्काउनु मेरो लागि नौलो विषय होइन। किनभने उनका कण कणमा अपराध छ। अपराधिक पृष्ठभूमिबाट हिँडेका मान्छेले अपराध गर्न बाँकी राख्दैन। हिजो हतियार बोकेर गर्थे, अहिले भाषण गर्न गर्छ। यिनका आफ्ना ती व्यक्ति वा त्यो पार्टीको कहीँ कतै कुनै सैद्धान्तिक अडान तपाईँले भेट्नु भएको छ? माओवादी भनेको त्यही पार्टी होइन? माओवादी मात्रै होइन, सैद्धान्तिक अडान मलाई कुन पार्टीमा छ बताइदिनुहोस्। कांग्रेसको छ वा नेकपा एमालेको छ? सैद्धान्तिक अडान र कुनै पनि पार्टीले नेतृत्व गर्दाखेरि उसले आफ्ना आइडियोलोजीलाई आफ्नो नेतृत्वबाट दर्शायो, आम मानिसले अनुभूति गरे भन्ने फरक त कहाँ छ र? नेपाली कांग्रेसको सरकार आओस्, एमालेका आओस्, माओवादीका आओस्, जनमोर्चाका आओस्, जनताका समस्या त उही छ नि। हो, अर्थात् तपाईँ आफै स्वीकार्दै हुनुहुन्छ कि नेपालमा क्लेप्टोक्रेसी रहेछ भनेर कुरा होइन। दलका कार्यशैलीहरू, दलहरू चल्ने नेतृत्वकर्ताहरूका इमानमा प्रश्न छ, तर म देशमा डेमोक्रेसी नै छैन, प्रजातन्त्रै छैन भन्ने कुरा चाहिँ मान्न यही कांग्रेस होइन जसले 40 बुँदा स्वीकार्दा त्यसको प्रयोग गर्न नसक्दा वा त्यसको नेपाली जनताको माझमा माओवादीले दिएको 40 बुँदा मध्ये कुन ठिक छ र कुन बेठिक छ, कुन जायज छ र कुन नजायज छ भनेर छुटाउन नसक्दा तकरिबन 18,000 नेपालीको रक्तपात भयो। यही कांग्रेस होइन जसकै पार्टीको 5,000 भन्दा बढी कार्यकर्तालाई माओवादीले मार्यो। आज यही कांग्रेस त्यही माओवादीसँग मिलेर सरकारमा छ भने त्यो सम्पूर्ण अपराधको शेयरधनी बन्नुपर्छ नेपाली कांग्रेस। नेपाली कांग्रेस मात्रै होइन, माओवादीसँग मिलेर त कसले सरकार चला छैन र? राप्रपाको शुद्ध देखियो त हामीले, होइन अहिले होइन, धेरै अगाडि जनमोर्चा आएन कि, नेकपा एमाले आएन कि, यसको दोष त सबै पार्टीलाई दिनु पर्यो नि त। तर फेरि यति भनिरहँदा पनि जनताले त तेस्रो पार्टीमा स्थापित गरिदिएका छन्। उनीहरू त आकारमा पहिलाको निर्वाचन भन्दा त अहिले त बढोत्तरी भएको छ त। फेरि यही भ्रम जुन हाम्रो नेताहरूमा छन् कि हाम्रो विकल्प छैन। नेताको विकल्प नेता नहुँदाखेरि व्यवस्थाको विकल्पमा व्यवस्था जन्मिन्छ। यो भ्रमबाट नेताहरू मुक्त हुनुपर्छ। अर्को प्रश्न तपाईँको थियो कि मधेसभित्रै मधेसी दलको हकीकत किन यस्तो भयो भन्दाखेरि सबभन्दा पहिला के छ भने नेपालमा मधेसवादी दल छैन। दोस्रो कुरो के छ भने मधेसको नाउँमा खुलेका दलहरू यी राजनीतिक दल होइन, यी वैचारिक भरिया हुन्, यी मतका भरिया हुन्, यी राजनीतिक बिचौलिया हुन्। इनका काम के हो भने ठुला पार्टीलाई गाली गरेर मधेसमा मत जम्मा गर्ने, त्यो प्राप्त गरेका मतलाई फेरि त्यही ठुलो पार्टीलाई बुझाएर 2-4 थान मन्त्रालय लिने, अर्थात् मतको भारी बोकेर काठमाडौँ पुर्याउने। इनका अलग से स्वतन्त्र अडान, स्वतन्त्र पहिचान, स्वतन्त्र कार्यशैली र फरक अस्तित्व छैन। यी एमालेको विरोध गर्छ, मत लिन्छ र एमालेसँगै सरकारमा जान्छ। कांग्रेसको विरोध गर्छ, मत लिन्छ र कांग्रेससँगै सरकारमा जान्छ। माओवादीको विरोध गर्छ, मधेसबाट मत जम्मा गर्छ र फेरि माओवादीसँगै सरकारमा गर्छ। तर यी भनेका राजनीतिक बिचौलिया हुन्। राजनीतिक बिचौलियाको भविष्य लामो हुँदैन। त्यही भएर यो देशमा मधेसका मुद्दामा खुलेका, दलितका लागि खुलेका, जनजातिका लागि खुलेका यी जति पनि विषयवस्तुमा खुलेका छन्, सामाजिक समस्याको राजनीतिक समाधान खोजिरहेछन् जुन व्यवहारमा सम्भव हुँदैन। सामाजिक समस्याको सामाजिक रूपबाटै समाधान हुन्छ, चेतनाको स्तरबाट समाधान हुन्छ, सबलीकरणको माध्यमबाट समाधान हुन्छ। अब तपाईँले सोध्नुभएको अर्को प्रश्न के थियो भने
जब सबै दल उस्तै छन्, सबै नेता उस्तै छन् भने हामीले के गर्ने भन्छ सोध्नुभयो। परिवर्तन संसारको नियम हो र कुनै पनि नेता अजम्बडी छैन। शक्ति, सम्पत्ति र सामर्थ्य एकैजनासँग सधैँ बसिराख्दैन। मलाई यी नेताहरूप्रति दया लाग्छ कि जो व्यक्ति यो देशको भाग्य विधाता हुन सक्थ्यो, जो व्यक्ति यो देशको राजनेता हुन सक्थ्यो, आज त्यो व्यक्ति सामाजिक रूपबाट यसरी खस्किँदैछ कि उनी र उनका परिवारका सदस्यहरूमाथि आम नेपालीले घृणा गर्ने बेला भइसक्यो। वैधानिकता एउटा कुरा हो, सामाजिक स्वीकृति अर्को कुरा हो। कोही व्यक्ति 5 पटक प्रधानमन्त्री होला तर तिनका कारणले नेपाली जनताको जीवनमा सिँचाइ भएको छैन भने त्यस्ता व्यक्तिको कुनै अर्थ छैन। जस्तो सीके राउतको पार्टी किसानको मुद्दा उठाएर हैन जित पनि दर्ज गराएको छ कतिपय ठाउँमा। थारू समुदायको उन्मुक्तिका लागि भन्दै नागरिक उन्मुक्ति पार्टी भनेर रेशम चौधरीले पार्टी खडा गर्नुभएको छ। यो दुईटा पार्टीको उदय र कतिपय सिटमा जित, यसलाई तपाईँ कसरी हेर्नुहुन्छ? हेर्नुहोस्, लोकल इलेक्सन भनेको सिद्धान्तभन्दा पनि व्यक्तित्वले अर्थ राख्दो रहेछ। त्यो लोकली त्यहाँ भएका उम्मेदवार को हुन्, उनका जाति, उनका पहुँच, उनका पैसा, उनका जुन सामान्य वैचारिक कुराहरू हुन्छ त्यसलाई केन्द्रमा राखेर राष्ट्रिय राजनीतिको हामीले विश्लेषण गर्नु हुँदैन। यी दुईटा फरक फरक कुरा हुन्। सीके राउतको पार्टी वा रेशम चौधरीको पार्टीको तपाईँले कुरा गरिराख्दाखेरि नेपालमा सुरुदेखि नै 2003 सालदेखि नै राज्यले कहिले पनि मुद्दाको सम्बोधन गरिदिएन, सरकारले मुद्दाको सम्बोधन गरिदिएन, नेताको व्यवस्थापन मात्रै गर्यो। मधेसको मुद्दा उठायो, त्यो मुद्दालाई त्यतिकै थाँती छोडिदिने, त्यो व्यक्तिलाई चाहिँ मन्त्री बनाइदिने। दलितको मुद्दा कसैले उठायो भने त्यो समस्यालाई सम्बोधन नगरिदिने, त्यसलाई मन्त्री बनाइदिने। कसैले जनजातिको मुद्दा उठायो त्यसलाई बरु एनजिओ बनाएर बजेट दिइदिने तर मुद्दाको सम्बोधन नगर्ने। एउटा व्यक्तिलाई टिपेर समस्या हल हुन्छ भन्ने मानसिकता। व्यक्तिको व्यवस्थापन भनेको समस्याको सम्बोधन होइन। त्यही भएर नेपालमा अहिलेसम्म पनि दलित, जनजाति, महिला, मधेसी लगायतका थुप्रै वर्ग र पक्षहरू अन्यायमा किन पऱ्यो भने उनका अगुवालाई राज्यले व्यवस्थापन गर्दै मुद्दाको सम्बोधन गरिदिएन। यो त्यही भएर यी व्यक्तिहरू, यी मुद्दाहरू अगाडि समाधान हुन सकेन र यसको दोषी नेता मात्र होइन, यो देशको यो दुर्दशाको प्रधान दोषी भनेका नेपालका न्यायाधीशहरू हुन् जसले राजनीति र अपराध छुट्याउन सक्ने औकात राख्दैन। मैले हैसियतको कुरा गरिनँ। यो देशको यो दुर्दशाका कारण नेपालका न्यायाधीशहरू हुन् जसले राजनीति र अपराध छुट्याउन सक्ने औकात राख्दैन। यिनका कारणले गर्दाखेरि भैँसी चोडेको जनता सजाय पाउँछ, नागरिक हत्या गरेका व्यक्तिहरू राजनीति गर्ने सहुलियत पाउँछ। राजनीति र अपराध फरक कुरा हो। नेपालको न्यायाधीशहरू, आजको यो लोकप्रिय कार्यक्रमबाट भन्दैछु, नेपालको न्यायाधीशहरू नेपालीत्व बोकेर नेपालको माटो सम्झेर, नेपाल आमा सम्झेर यदि फैसला गर्ने हो भने यो देश सप्रिन 1 महिनाभन्दा बढी लाग्दैन। ठिक छ। अब न्यायालयमा कुन तहसम्म राजनीति घुसिसक्यो भनेर त तपाईँ हामी सबै जग जाहेर नै छौँ। अब यो न्यायालयकै कुरा आइहाल्यो। अनैतिक अभ्यास कतिसम्म छ? पछिल्लो निर्णय चाहिँ नि यो निजगढमा एयरपोर्ट बनाउने विषयलाई अनैतिक अभ्यास कतिसम्म छ भने यसलाई तपाईँ कसरी हेर्नु भएको छ निजगढ विमानस्थलमा दिएको सर्वोच्चको निर्णयलाई? हेर्नुहोस्, न्यायालयमा पार्टीका भक्तहरू छ। ती भक्तहरू कुन देवताको पूजा गर्दाखेरि कुन देवताले के प्रसाद दिए, के खाए, त्यो मलाई थाहा हुँदैन। न्यायमूर्तिहरू छैनन्। निर्माणमा रोक्न दिएको निर्णयलाई तपाईँले कसरी हेर्नु भएको छ? विमानस्थल बन्नुपर्छ भन्ने मेरो मान्यता छ, तर रुखै काटेर बन्नुपर्छ भन्ने मेरो मान्यता छैन। मेरो बुझाइ के छ भने निजगढभन्दा वर र पर तराईमा धेरै ठाउँमा सम्मत जग्गाहरू छ, राज्यकै धेरै जग्गाहरू एलानी जग्गाहरू छन्, मधेसभरि छन्। राज्यलाई जहाँ आवश्यकता हुन्छ त्यहाँ बनाउन पाइन्छ, तर बनाउनुभन्दा पहिला हामीलाई यति धेरै विमानस्थल चाहिन्छ कि चाहिँदैन, त्यो विमानस्थलमा लगानी भएका पैसाहरू ऋण हामीले कसरी तिर्छौँ, यी कुराहरूको सम्भावना अध्ययन गरेर राज्यले विमानस्थल बनाउने हो। तर रुखै काटेर बनाउने, निजगढमै बनाउने, म चाहिँ व्यक्तिगत रूपमा रुख काटेर बनाउने काम चाहिँ यो बन्द हुनुपर्छ भन्ने मेरो बुझाइ। यसमा यो विवाद देखिएको कारण के हो? यसमा राजनीति घुस्यो वा मानिसहरूका फरक फरक नियतहरू बाजिएको? मलाई लाग्छ नेपाल चाहिँ सधैँ अन्तर्राष्ट्रिय शक्तिको शिकार हुँदै आएको छ। हुनसक्छ
एउटा एयरपोर्ट एउटा छिमेकीले बनायो, अर्को एयरपोर्टमा अर्को छिमेकीलाई लाभ होला भनेर तेस्रो छिमेकीले मन नपराएको होला। किनभने हनुमानहरू बिचको लडाइँ हो। यहाँ माटो पनि छैन, जनता पनि छैन, देश पनि छैन, यहाँ भावना पनि छैन। त्यही भएर नेपालको न्यायालयले, मैले त खासमा निर्णयालय भन्ने गरेको छु, जसले आफूसँग न्याय गर्न सकेको छैन। नेपालको न्यायालयले नेपालका न्यायाधीशसँग न्याय गर्न सक्दैन। हेर्नु न, कतिसम्मको विडम्बना छ भने अपराधको सजाय हुनुपर्नेमा हो नि, तर अपराधको लागि मेलमिलाप केन्द्र खोल्छ र नेपालका देशभरिका न्यायाधीशहरू चुप्लाएर बस्छ। यो उनीको मानमर्दन होइन र नेपालको न्यायाधीशहरूले न्याय सम्पादन गर्न सक्दैन, त्यही भएर छुट्टै मेलमिलाप केन्द्र खोल्नुपर्छ भनेर नेताले खोलिदिएको होइन। देशभरिको न्यायकर्मीहरूको मानमर्दन गरिराख्दा नेपालको न्यायालय मौन छ। अर्कोतिर हेर्नु न, मानव अधिकार, मानव भनेको हामी सबै होइन। मानव अधिकार छँदैछ आयोग, तैपनि मधेसीको छुट्टै छ, दलितको छुट्टै छ, महिलाको छुट्टै छ, जनजातिको छुट्टै छ, त्यहाँ पनि नहटाएका लागि समावेशी छुट्टै छ। यति धेरै आयोग भइराख्दा यसैमा त एउटा वर्गको फाइदा छ। ठिक छ, त्यतातर्फ त्यति धेरै वर्गको होइन, पार्टीको लठैतहरू छैन। म चाहिँ अब यो सङ्घको निर्वाचनतर्फ जान चाहेँ। अब यो सङ्घको निर्वाचन पनि आउँदैछ, कार्तिकमा गर्ने कि मङ्सिरमा कि फागुनमा भनेर कुरा चलि नै रहेछ। अबको निर्वाचनले कस्तो चित्र देला हाम्रो राजनीतिको? त्यो निर्वाचनमा दलहरूको भूमिका के होला, उनीहरू कसरी जालान्, गठबन्धनको भविष्य? सङ्घको निर्वाचनसम्म पुगिसक्दा अधिकांश कम्युनिस्टहरू एक ठाउँमा आइसक्छ। किनभने हाम्रो देश, अधिकांश भन्नाले एमाले, समाजवादी र माओवादी त हो नि, त्यही तिनवटा दल फेरि मिल्छन् भन्न खोज्नु भएको? यो देशमा धेरै कम्युनिस्ट पार्टीहरू छ, सबै आउन सक्दैन वा सबैलाई ल्याइँदैन। त्यसले गर्दा मैले अधिकांश शब्द प्रयोग गरेँ। त्यस्ता कम्युनिस्ट पार्टी छन् जसका अध्यक्ष र महासचिव बाहेक उनका पार्टीमा अरू कोही पदाधिकारी छ कि छैन भन्ने कुरा उनलाई पनि थाहा छैन। तैपनि पार्टी छन् नेपालमा। वाम गठबन्धनको सम्भावना देख्नु भएको छ? वामहरूको छुट्टै गठबन्धनको म सम्भावना हेर्दैछु। त्यसका पछाडिको भू राजनीति पनि छ, किनभने नेपालमा एमसिसी आएको छ, तर यो एमसिसी नेपालका लागि आएको छ भन्ने कुरामा अझ पनि दुविधा छ। यो तिब्बतको विषयलाई प्रष्ट रूपबाट उठाउनका लागि आएका एउटा लामो अभ्यास हो। यो कुरा चीनलाई मन नपर्न सक्छ। यो व्यवस्था रह्यो भने एमसिसी लागू हुन्छ। एमसिसी कानुन त पास भइसकेको र व्यवहारमा प्रयोगमा नआएको बिचमा यो व्यवस्था एउटा कारकको रूपमा चीनले हेर्न सक्छ र त्यसका लागि उनले थप अभ्यास गर्न सक्छ। मेरो आफ्नो बुझाइ के हो भने, पहिला एउटा कुरा भनिसक्छु अनि त्योमा पुग्छु। हाम्रो देशमा के छ भने, देशका विरुद्धमा दलहरू सक्रिय छ, राज्यका विरुद्धमा सरकारहरू सक्रिय छ, नीतिका विरुद्धमा नेताहरू सक्रिय छ, ज्ञानका विरुद्धमा बुद्धिजीवीहरू सक्रिय छ। र यो सबै सक्रियताका समग्र परिणाम के छ भने, नेपाल अब दिनानुदिन थप बढी वैदेशिक हस्तक्षेप, थप बढी गरिबी र थप बढी हिंसामा नेपाल प्रवेश गर्छ। र त्यो प्रवेश गर्नुभन्दा अगाडि यो देश राजनीतिक दुर्घटनामा जान्छ। त्योभन्दा पहिला नेपाली काङ्ग्रेस फुट्छ। नेपाली काङ्ग्रेसभित्र अमेरिकन काङ्ग्रेस र नेपाली काङ्ग्रेस छुट्टिन सक्छ। चुनाव अघि नै भनेर भन्नुभएको यो बिचमा म भन्दैछु, यो बिचमा नेपाली काङ्ग्रेस फुट्न सक्छ। नेपाली काङ्ग्रेसभित्रको अमेरिकन काङ्ग्रेस र नेपाली काङ्ग्रेस छुट्टिन सक्छ। विदेशी हस्तक्षेपका कारण तपाईँले भन्नुभएको यो कङ्ग्रेस फुट्छ, देश दुर्घटनामा जान्छ भनेर जति पनि यो फेरि यस्तो दिनुभयो नि, यो नेताहरू दुर्घटनामा जान्छ। केलाई आधार मानेर भन्नुभएको यी कुराहरू? प्रष्ट रूपबाट देखिने गरी आधार के हो भने, नेपालका अधिकांश दलपतिहरू नेपालका लागि राजनीति गरिराखेको छैनन्। नेपाल, भारत वा चीन कसैका विरुद्धमा प्रयोग हुने भूमि होइन, प्रयोग गर्नु हुँदैन। तर कुनै हवाई मित्रको इसारामा तपाईँले छिमेकीका विरुद्धमा सक्रिय हुने वा वातावरण बनाउनुहुन्छ भने यो ढुक्क हुनुहोस्, यो देश फेरि दुःख पाउँछ। त्यही भएर यो सरकारको आयु लामो छैन। काङ्ग्रेस फुट्ने, नागरिक सरकार बन्ने, यो संविधान धरापमा पर्ने र देश बिस्तारै बिस्तारै दुई दलीय व्यवस्थामा अगाडि बढ्ने सम्भावना। नागरिक सरकार भनेर के भन्नुभएको तपाईँले? वाम गठबन्धन हुन्छ भनेर भन्नुभयो। नेपाली काङ्ग्रेस फुटेपछि वाम गठबन्धन भएपछि त त्यो वाम गठबन्धनले नै सरकार चलाउला नि।
जसरी हिजोसम्म नेताहरू मिलेर नेताका लागि र नेताकै परिवारसम्म पुग्ने गरी गणतन्त्रको सदुपयोग गर्यो, त्यसरी नै अब नेताहरू नेताका विरुद्धमा लाग्छन् र उनीहरू एकअर्कालाई अन्तर्घाती भन्दै अथवा सत्य बोल्दै अगाडि बढ्छन् र त्यो द्वन्द्वले यो देशलाई यो अवस्थामा ल्याउँछ कि यो संविधान धरापमा पर्छ, यो व्यवस्था धरापमा पर्न सक्छ र नागरिक सरकारले केही समयका लागि फेरि ठाउँ लिन सक्छ। व्यवस्था नै धरापमा पर्छ भनेर तपाईँले के आधारमा भन्नुभयो? व्यवस्था नेताहरूको शैलीका आधारमा, नेताहरूको अभिव्यक्तिका आधारमा, नेताहरूको व्यवहारका आधारमा, जहाँ कांग्रेस जस्तो चेक एन्ड ब्यालेन्स गर्ने त नेपाली जनता छन् नि त। चुनाव आउँछ, चुनावमा नेपाली जनता सार्वभौम हुन्छन्, चेक एन्ड ब्यालेन्स त त्यही चुनावले गरिहाल्छ। नेपाली जनतालाई स्वतन्त्र रूपबाट मतदान गर्ने वातावरण यी नेताले दिएको छ र? किन तुलनात्मक रूपमा त हाम्रो देशमा हुने निर्वाचनहरू त शान्तिपूर्ण स्वतन्त्रै छ नि। भय र शान्ति फरक फरक कुरा होइन र? त्यो तहको भय छ। त्यो तहको भय हुने भए प्रधानमन्त्री पत्नीले एउटा कार्यक्रममै गएर तपाईँले यी हरुवालाई कसलाई भोट नहाल्नुहोस् है, हामी बजेट पठाउँदैनौँ भन्नेसम्मको त्यो त्यसलाई के भन्ने एक प्रकारको एपाह प्रवृत्ति भनौँ अथवा असान्दर्भिक अभिव्यक्ति भनौँ, त्यो अभिव्यक्तिलाई त नेपाली जनताले स्वीकार गरेनन्। त्यसलाई त लत्याइदिए भने अब तपाईँ भयमा भोट हाल्छन् भनेर यो चाहिँ अलिकति सान्दर्भिक लागेन मलाई चाहिँ। नेताहरूले पटक पटक सार्वजनिक कार्यक्रममा बोल्दै आएको छ कि गाउँपालिकामा हामीलाई यति लाख खर्च लाग्यो, नगरपालिकामा यति लाग्यो, वडामा यति खर्च लाग्यो, कानुनभन्दा फरक खर्च उहाँहरूले बोल्दै आएको छ। यहाँ कम्युनिस्ट जस्तो छैन, कांग्रेस जस्तो छैन। यहाँ दलका धारहरू, दलका धारणाहरू, दलका धरातलहरू सबै छ्यासमिस छ। कसैको फरक पहिचान छैन। यी सत्ताका लागि जोसँग जुनसुकै अवस्थामा जसरी पनि मिल्न सक्छ। हिजो प्रचण्डजीले जुन अभिव्यक्ति दिनुभयो, तपाईँ ढुक्क हुनुहोस्, यो अभिव्यक्तिका पछाडि डर हो। त्यो के हो भने नेपाली कांग्रेसले मलाई 40 देखि 45% सिट पहिले नै सुरक्षित गर्दैन भने म बेलैमै एमालेतर्फ छिर्छु भनेर ऊ झ्याल खोलेको हो। यो धम्कीको राजनीति हो, यो सिद्धान्तको राजनीति होइन। त्यो मैले माने। नेपाली कांग्रेसले पनि माओवादी मसँग गएपछि हामी सिद्धिन्छौँ, एमालेसँग मिल्छ भनेर यो राजनीति हो। यहाँ कहीँ देश छ, कहीँ जनता छ, कहीँ सिद्धान्त छ, कहीँ आदर्श छ, कहीँ मूल्य मान्यता छ भनेपछि यी नेताकै शैलीका कारणले गणतन्त्र धरापमा जान्छ। नेताकै व्यवहारका कारणले जुन पार्टीले वंशवाद र मार्क्सवाद बीचको फरक छुट्याउन सक्दैन, त्यो पार्टीले नेपालको नेतृत्व कसरी गर्छ? ठिक छ, नेताका गतिविधिहरू सही भएनन् भन्ने कुरा म मान्न तयार छु होइन। पार्टीका गतिविधिहरू, पार्टीभित्र आन्तरिक लोकतन्त्र छैन, पार्टी एउटा सीमित व्यक्तिले मात्रै सानो कोठरीबाट मात्र चलेको छ भन्ने म मान्न तयार छु। तर यी सबै व्यथितिका विरुद्ध नेपाली जनता सधैँ चुप लागेर बस्छन् भन्ने चाहिँ म मान्न तयार छैन। किन भन्दा त्यसको ट्रेलर नेपाली जनताले यो स्थानीय तहको चुनावमा देखाइदिएका छन्। नेपाली जनता सँगमा झनै बढ्ने अपेक्षा गर्छु म चाहिँ। नेपाली जनता कोसँग सन्तुष्ट छ? नेपालको न्यायालयको ताल ठिक छ? नेपालको ब्युरोक्रेसीसँग जनता सन्तुष्ट छ? नेपालका पक्षकारिता अर्थात् पत्रकारिता गर्ने पात्रहरूसँग जनता सन्तुष्ट छ? नेपालका बुद्धिजीवी भनाउँदासँग सन्तुष्ट छन्? नेपालका नागरिक समाज, जनता कोरोनामा त्राहिमाम भइराख्दा घरभित्र लुक्नेहरू रसियाले युक्रेनलाई किन यस्तो गर्यो भनेर पहेँलो लुगा लाएर रसियन एम्बेसीको अगाडि उभिन्छ। विदेशीको पैसा नेपालमा धराप पर्यो भने बिग्रेल ती नागरिक समाजहरू सडकमा देखिन्छ। तिनका विरुद्ध पनि त नेपाली जनताले बोल्लान् नि त, आफ्नो विवेक देखाउलान्, तिनलाई प्रश्न गर्लान् र तिनका विकल्प पनि त एउटा तयार होला नि त। जनताले विकल्प देलान् नि त। भनेपछि धेरै निराशावादी पनि नबनौँ न। हैन, भनेपछि नागरिक समाज, पत्रकार, न्यायालय, कर्मचारी तन्त्र, नेता जसले राज्यलाई थेग दिनुपर्ने, राज्यको विश्वास कायम राख्नुपर्ने, म सरकारको कुरा गरेँ, राज्यको कुरा गरेँ, ती पक्ष नै कुहिँदै गएपछि यो व्यवस्थाको भविष्य जनताले कसरी हेर्छ? मैले तपाईँको कुरा यो आंशिक चाहिँ माने। राज्यका अङ्गहरूमा विचलन छ, उनीहरूको काम कारबाही सही दिशामा गइरहेको छैन, जनताप्रति उनीहरू उत्तरदायी छैनन्,
भन्ने मैले आंशिक रूपमा माने। तर राज्यका सबै अङ्गहरू नै विचलित छन्, सबै खराब छन्, सबै पत्रकार खराब छन्, सबै नागरिक समाज मैले सबै कहीँ पनि प्रयोग गरेको छैन, अधिकांश भन्दैछु, अधिकांश छैन। त्यो अधिकांशलाई पनि त ट्र्याकमा लिएर आउनका लागि त जनताले खबरदारी गर्लान् नि त। तिनको विकल्प पनि त एउटा फोर्स तिनको विरुद्ध पनि तयार होला नि त। हो, त्यही भएर व्यवस्था मैले सामाजिक त्यही भएर व्यवस्था धरापमा छ भन्ने कारण के हो भने नेपालको कुनै पनि न्यायाधीशले आम जनतालाई रेशम चौधरी जेलमा हुनुपर्ने र प्रचण्ड बाहिर हुनुपर्ने न्यायोचित जवाब दिन सक्ने औकात राख्दैन। नेपालको कुनै पनि पार्टीको नेताले जसले संविधानलाई आधार बनाएर राजनीति गर्छु भन्छ र उनको पार्टीभित्र महिलाले न्याय पाएको, दलितले न्याय पाएको, जनजातिले न्याय पाएको भनेर ढुक्कका साथ बोल्न सक्ने ल्याकत राख्दैन। नेपालका जनताहरू आफ्नो देशभित्रै असुरक्षित छन्। आफ्नो देशमा काम गरेर शिर ठाडो पारेर उभ्न सक्ने वातावरण छैन। नेपालका प्रधानमन्त्रीहरू पासपोर्ट बोकेर विदेश जाँदा घन्टौँ थुनिनु परेको लज्जाबोध उनलाई नहोला, हामीलाई छ। ठिक छ, अब अगाडि बढिरहँदा नि तपाईँ राजनीतिक समीकरण अबको दिनमा चाहिँ वाम गठबन्धन एक ठाउँमा, नेपाली काङ्ग्रेस पनि विभाजित जस्तो देखिने भनेर तपाईँले विश्लेषण गर्नुभयो। नेपाली काङ्ग्रेस फुट्छ भन्ने मेरो बुझाइ छ। कहिलेसम्म, यो चुनाव अघि वा पछि? प्रचण्डको पार्टी अब राजनीतिक दलाली गर्नका लागि एमालेको ढोकातिर जान खोज्छ र त्यसबाट आत्तिएर देउबाजीले कुर्सी जोगाउन प्रचण्डजीले सोचेको भन्दा बढी सिट दिन खोज्छ। यो कुरा नेपाली काङ्ग्रेसभित्रका सच्चा काङ्ग्रेसी कार्यकर्तालाई चित्त बुझ्दैन। किनभने रुखलाई जलाएरै खरानी बनाएरै हँसिया हथौडालाई झोलामा हालेर दिने कुरा यो छम्मे किन हुँदैन भने गगन थापाको लागि, विश्वप्रकाश शर्माको लागि, हाम्रो देउबाजीको लागि काङ्ग्रेस प्रयोगको विषय होला, आम नागरिकका लागि आस्थाको विषय हो। त्यही भएर काङ्ग्रेसभित्र देखिएका द्वन्द्व अहिले नै सतहमा आइसकेको छ। यो द्वन्द्वलाई माओवादीलाई काङ्ग्रेसले बोक्दा पनि काङ्ग्रेसले दुःख पाउँछ, माओवादीलाई काङ्ग्रेसले छोड्दा पनि दुःख पाउँछ। हस्, यहाँलाई समय र विचारका लागि धेरै धेरै धन्यवाद। धन्यवाद, नमस्कार। नमस्कार। नेपाली राजनीति अब कसरी अगाडि बढ्छ? स्थानीय निर्वाचनबाट आएका मत परिणामले के सन्देश दियो? देशमा देखिएका तमाम समस्याहरू कुन रूपमा अगाडि बढ्दै जान्छन्? यिनै समसामयिक विषयमा आज हामीले कुराकानी गऱ्यौँ। अर्को हप्ता अर्को विषयका साथ उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।